स्वाभाविक कुरा हो उनीहरूले भन्नुमा किन भन्दा भन्नुभन्दा पनि हाम्रो विचारले जित्ने कुरा हो क्या त्यो भने त्यही हो हामीले भन्नु हुँदैन पहिलो कुरो त माइलाइन त्यो किन काटेको फाटो बोला के भयो मान्छे आयो भोलि पऱ्यो म झन् साधु गरि पिठो गरि कहिले लाग्छ मेरो पाँच मिनट गयो अब त उभिन्थ्यो भने पाँच मिनट गयो अब पाँच मिनट बिचमा रात एक बाह्र बजी मिलाएर यो अरू नि ठाउँ नै अरू ठाउँ छैन भाउ ओहो त्यो अब हल्लाखेरि जोइबस्यो भने सलाम गरिकन पटक निकाली भएको होला खिची माग्दै राम्रो गरी त्यही गर्दै त यस्तो एक हात मात्रै हेलो गाइज गाइज हेलो गाइज यहाँ चाहिँ धान राखिएको छ यो चाहिँ गोठ हो है यो चाहिँ गोठ गाई भन्ने ठाउँ धान राखेको यहाँ चाहिँ धान राखिएको छ भित्र धान निकाल्न हाम्रो हरिकेश आचार्यजी चाहिँ खाडलभित्र छिर्नु भएको छ खाडलभित्र राखेको छ आमा जानुहुने भित्र जानुहोस् पुरा अँध्यारो छ है यहाँ चाहिँ म लाइट बाल्छु म आइलको कति निकाल्यो धान अब त्यही छ सात बोरा होला छ सात बोरा अहिले एक एक खाटा पुरो छ सात बोरा एक खाटा त पर छ दस बाह्र बोरा अनि पर छ पर पर पनि त्यो खाल्डोमा छ पर पनि खाल्डोमा यो खाडलमा राख्नु कारण चाहिँ किन हो खासमा घर हरिन्छ चोरिन्छ कुन्छ भत्कन्छ ढाक्ने ठाउँ पनि हुँदैन अन्त यो प्लास्टिक हालिकन यो खड्डा कोरिएको हो यो खड्डामा हाले पै बिग्रदैन चोरिँदैन हरिँदैन त्यही कारण कस्तो डर लाग्दो भित्र त है खै त खै त सर कहाँ हो कहाँ भित्र एकदम देख्नै गाह्रो पर्छ एकछिनै त लाइटले पनि नभ्याउने अध्ययारो है धान अलि तल भए अलि होस आउनु भयो भ्याउँछ एक मान्छे है खाल्डो मान्छे पुरी नै खाल्डो दुई तिनजना अट्छ यहाँ निकाल्न लाग्यो निकाल्न हुन्लामा यस्तो गद्दा भए खान्दा खाँदा भ्याछन् भन्ने हजुर सबै निकाल्ने अहिले अँ सबै निकाल्ने अब तल पिनी खानु पर्यो भाने कुरो फाल्नु पर्यो के गरौँ त त्यही स्थिति आयो धानको कुरो टोक्यो भने कुबत हुँदैन त्यो भित्र हाँसले असर पार्दैन भित्र खाटाका हाँसले असर पार्दैन अक्सिजन अक्सिजन नभएर सास फेर्न गाह्रो हुन्छ होला है सास फेर्न गाह्रो हुन्छ
कति मान्छे खाल्डोमा मर्छन् पनि फेरि मर्छन् त हो र त अर्ध थोकै अर्ध भ्यापै सायद यो अघि मैले माटो गाडी अघि गाई पुरा जानुभयो मैले माटो गाडी किन खाल्डो मुख देखाएको मैले यो हास्पिटल गएको अक्सिजन हुँदैन फत्त छिर्ने अन्त मान्छे गयो त फत्त छिरे खै मान्छेको उभो हजुर मर्छन् एकबार हिँड्नु कहाँ हो र पुरा मरे यहाँ त्यहाँ अघि त मैले तानी खकेन यही खाँदा हो त्यता धारा मान्छे बाहिर खाँदो ठुलो भयो बाहिर अन्त के रक्सी म तानी नखाउ नि ती ठुलो म नानी अन्त अब त लाम्रो झुडाय भराइन हो त अन्त उही लाम्रो उँधो छोडेर अन्त आया हो बाहिरको खाँदो ठुलो भयो मुसा लागेर छोडिदिउँ धान कसरी पर्छ यता किलोको हिसाबले हुन्छ कि पाथीको दुई पाथीको सय रुपियाँ धेरै सस्तो हो त्यो ल आयो पुर्का दाना जहाँ खाने पुर्का भन्नु हजुर पुर्का त्यो पाथी पुर्का है तिन चार वर्षको बल्ल बेचिन्छ कि यो पुर्को हो अहिलेको ता छ यता यता छ एक वर्षको धान लब लब त्यो तिन चार वर्ष खान पुग्छ क्या यता अहिलेको छ पुरा हदेहरू छ है यहाँनिर चाहिँ चलाउ कान्छ बाहिर हजुर बाहिर निस्किए अब